कुखुरा फार्म चाहिँ के भन्दो रहेछ यसको नाम चाहिँ यो चाहिँ खोलो रहेछ बच्चै सामान छ यही हान्दिने पारी तर्ने हो यता तर्ने ल अब बिया यो कति कति घन्टामा गाडी आउँछ अहिले कति घन्टामा गाडी आउँछ यता यता छिटो आउँछ गाडी तपाईँ याद हुने भयो नि त भुटेको मकै निकाल्दै क्या यसपालि आयो भुटेको मकै नै खानु पाइएन कि जुरेको थिएछ यहाँ खानु पाइयो क्या तपाईँ लाने त म मुरन बोकेर घुर्दा हुन्छ नि त भुटेको मकै खुवाउनु भयो खुसी लाग्यो के भन्छ अरे यो ठाउँलाई चाहिँ रातोपाटी हो यो रातोपाटी चोक मन्दिर पनि रहेछ यहाँ चाहिँ चाँगुनारायण नगरपालिका गाडीमा आउँदो रहेछ यता ल